Hello students, welcome to Everest Online Academy. हामी चाहिँ यसै सिरिजमा चाहिँ अप्सनल म्याथमेटिक्स पढिरहेका छौँ स्टुडेन्ट्स. हामी चाहिँ स्टुडेन्ट्स अप्सनल म्याथमेटिक्समा चाहिँ कोअर्डिनेट ज्योमेट्री पढिरहेका छौँ एन्ड कोअर्डिनेट ज्योमेट्रीमा चाहिँ हामीले लाइक के एंगल बिट्विन टू लाइन्स हामीले यो वाला टपिक चाहिँ हामीले पढाएको थियौँ एन्ड त्यो यसको रिलेटेड चाहिँ हामीले डिफ्रेन्ट टाइप्स अफ क्वेसनहरू नि सल्भ गरेका थियौँ. हामीले कुन टपिक पढाएको थियौँ त एंगल बिट्विन टू लाइन्स. हामीले यसमा लाइक फर्मुलाहरू नि डिराइभ गरेका थियौँ लाइक tan थीटा इज इक्वल्स टु के हुन्छ, थीटा इज इक्वल्स टु के हुन्छ त थीटा इज इक्वल्स टु प्लस माइनस m1 माइनस m2 डिवाइडेड बाई 1 माइनस m1 m2. अनि फेरि हामीले यो रिलेटेड डिफ्रेन्ट क्वेसनहरू सल्भ गरेका थियौँ. कन्डिसन अफ दुईवटा लाइनहरू प्यारलल हुने कन्डिसन, परपेन्डिकुलर हुने कन्डिसन, अनि फेरि डिफ्रेन्ट म्याथमेटिकल सेप्सहरू ज्योमेट्रिकल सेप्सहरूमा चाहिँ यो एंगल बिट्विन टू लाइनको कन्सेप्ट लगाएर हामीले लाइक डिफ्रेन्ट खाले क्वेसनहरू सल्भ गरेका थियौँ भनेपछि आज नै हामी के क्वेसनहरू लिएर आएको छौँ. सो आज क्वेसन चाहिँ अलिकति इन्ट्रेस्टिङ छ स्टुडेन्ट्स, किनकि हामीले प्रिभियस क्वेसनहरू या डेरिभेसन गर्दाखेरि हामीले के गरेका थियौँ भन्दाखेरि हामीसँग दुईवटा लाइन थियो अनि फेरि त्यो दुईवटा लाइनहरू बिचको एंगल चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने थियो. तर अब चाहिँ हामीसँग यहाँ कस्तो छ भन्दाखेरि हामीसँग लाइक अब हाम्रो यहाँ अहिले चाहिँ यो क्वेसन चाहिँ अलिकति डिफ्रेन्ट छ. सो यो क्वेसन के छ भनेर चाहिँ हामी पढ्न जाउँ. फाइन्ड द इक्वेसन अफ अ स्ट्रेट लाइन पासिङ. हामीलाई के भनेको छ फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन, एउटा स्ट्रेट लाइनको चाहिँ इक्वेसन निकाल भनेको छ जो चाहिँ पासिङ थ्रु द पोइन्ट 4,5बाट पास हुने एउटा स्ट्रेट लाइनको इक्वेसन निकाल भनेको छ. अब यतिवटा कन्डिसनले त हाम्रो लाइक के गर्ने भन्ने कुरा त हामीलाई आइडिया हुन्न नि. सो अब अगाडि के दिएको छ भन्दाखेरि मेकिङ एन एंगल अफ 45 डिग्री विथ द लाइन 2x माइनस वाई प्लस 7 इज इक्वल्स टु 0. सो यो लाइनसँग 45 डिग्री एंगल बनाएर अनि फेरि 4,5बाट पास हुने एउटा लाइनको इक्वेसन निकाल भनेको छ. सो स्टुडेन्ट्स अब चाहिँ हामी यसको सल्युसनतिर जाउँ. प्रिभियस क्वेसनहरूमा हामीसँग के हुन्थ्यो भन्दाखेरि सर्टेन लाइन हुन्थ्यो, योसँग प्यारलर हुन्थ्यो या योसँग परपेन्डिकुलर हुन्थ्यो अनि यस्तो खाले लाइनको अनि एउटा पोइन्टबाट पास हुने सर्टेन पोइन्टबाट पास हुने यस्तो खाले क्वेसनहरू हामीले दिएको हुन्थ्यो. तर अनि हामीले डेरिभेसनमा नि हामीले लाइक यस्तो दुईवटा क्वेसन लाइनहरू ल्याएको थियौँ अनि फेरि त्यो बिचको यो एंगल र अनि फेरि हामीले यो एंगल फाइन्ड आउट गरेका थियौँ. तर अब हामीलाई के भनेको छ भन्दाखेरि यो दुईवटा लाइन चाहिँ दिएको छ, यो दुईवटा बिचको एंगल चाहिँ हामीलाई दिएको छ, एउटा लाइन नि दिएको छ भने चाहिँ यो लाइन चाहिँ निकाल भनेको छ. सो स्टुडेन्ट्स अब चाहिँ हामी यसको सल्युसन एप्रोचमा लागौँ. सो सल्युसन हामीलाई गिवन इक्वेसन कुन हो त स्टुडेन्ट्स एक लाइनको गिवन द गिवन लाइन इज हाम्रो लाइन के हो त 2x माइनस वाई प्लस 7 इज इक्वल्स टु 0. यसलाई चाहिँ हामी के भनौँ लाइन नम्बर 1 भनिदिउँ. अब हामीलाई यो लाइन थाहा छ अनि फेरि हामीलाई एउटा यो लाइनसँग एंगल कति डिग्रीको एंगल बनाएको छ त अर्को लाइनले 45 डिग्रीको एंगल. सो अब हामी के ल्याड गरौँ भन्दाखेरि अर्को लाइनको स्लोप चाहिँ m2 हुन्छ भनेर. सो लेट अस कन्सिडर the slope of the required line b m2 हुन्छ भनेर हामीले एड गरौँ. अब हाम्रो यो दुईवटा लाइन बिचको एंगल कति हो त त्यो नि लेखिदिउँ. एंगल बिट्विन लाइन्स यसलाई हामीले केले डिनोट गरेका छौँ थीटा. थीटा इज इक्वल्स टु कति हो त 45 डिग्री हो. अब यो 45 डिग्री हो भनेपछि अब चाहिँ हामीलाई लाइक tan थीटा या थीटा इज इक्वल्स टु के हुन्छ भनेर हामीलाई एउटा फर्मुला थाहा छ. सो त्यो कुरा चाहिँ लेखौँ. वी नो द्याट थीटा इज इक्वल्स टु के हुन्छ त tan इन्भर्स प्लस माइनस m1 माइनस m2 डिवाइडेड बाई 1 प्लस m1 m2 1 प्लस m1 m2 हुन्छ.
अब थीटा इज इक्वल्स टु tan इन्भर्स यति हुन्छ भनेपछि tan थीटा के हुन्छ त स्टुडेन्ट सो tan थीटा इज इक्वल्स टु के भयो त प्लस माइनस m1 माइनस m2 डिवाइडेड बाई 1 प्लस m1 m2 हो। अब हामीलाई थीटाको भ्यालु कति हो त 45 डिग्री हो भनेपछि हामी अब थीटाको भ्यालु पुट गरौँ tan 45 डिग्री इज इक्वल्स टु प्लस माइनस m1 माइनस m2 डिवाइडेड बाई 1 प्लस m1 m2 को। अब हामीले tan 45 को भ्यालु त थाहा छ नि स्टुडेन्ट्स हामीलाई tan 45 भने कति हुन्छ त tan 45 भने 1 हुन्छ सो 1 इज इक्वल्स टु प्लस माइनस m1 माइनस m2 डिवाइडेड बाई 1 प्लस m1 m2 अनि योबाट हाम्रो लाइक यसलाई अलिकति हामीले राम्रोसँग लेख्दाखेरि यो के हुन्छ त 1 प्लस m1 m2 इज इक्वल्स टु प्लस माइनस m1 माइनस m2 हुन्छ। अब हाम्रो m1 त हामीलाई लाइन 1 ले दिने हो नि त सो स्टुडेन्ट्स अब लाइन 1 ले दिन्छ भनेपछि लाइन 1 को स्लोप नि हामी हेरौँ अब हामीले यहाँनिर स्लोप चाहिन्छ भने अब यसको स्लोप निकालौँ। अब यसको स्लोप निकाल्दाखेरि निकाल्नु भन्दा अगाडि यो कुन फर्ममा छ त ax प्लस by प्लस c इज इक्वल्स टु 0 मा छ भनेपछि स्लोप अफ लाइन 1 के हुन्छ त ax प्लस by प्लस c इज इक्वल्स टु 0 लाइनको स्लोप के हुन्छ त स्टुडेन्ट्स एसएलओपी स्लोप m इज इक्वल्स टु माइनस a बाई b हुन्छ भनेपछि अब स्लोप अफ लाइन 1 के हुन्छ त स्लोप अफ लाइन 1 b m1 के हुन्छ त स्टुडेन्ट्स माइनस हुन्छ अनि a बाई b a भने चाहिँ x को कोएफिसिएन्ट अनि फेरि b भनेको चाहिँ y को कोएफिसिएन्ट सो y को कोएफिसिएन्ट के छ त -1 छ भनेपछि यसको स्लोप चाहिँ 2 हुन्छ। अब यसको स्लोप 2 भएपछि अब हामी यहाँ के गर्दियौँ त 2 m1 भनेर 2 हो नि त सो त्यसलाई पुट गर्दियौँ सो प्लस कति भयो त 2m2 इज इक्वल्स टु प्लस माइनस 2 माइनस m2 भयो। अब यहाँनिर हामीसँग प्लस र माइनस छ भनेपछि हामीसँग m2 को कतिवटा भ्यालु आउँछ त 2 वटा भ्यालु आउँछ सो अब m2 को 2 वटा भ्यालु आउँछ भनेपछि अब हामी के गरौँ त दुईटा स्लोप निकाल्नु सो वाइल टेकिङ पोजिटिभ। अब हामीले पोजिटिभ लिँदाखेरि हाम्रो के हुन्छ त 1 प्लस 2 m2 इज इक्वल्स टु 2 माइनस m2 भयो 2 माइनस m2 भएपछि अब यो m2 लाई यहाँ ल्याउँ अनि फेरि 1 लाई यहाँ लगाउँ योलाई चाहिँ यहाँलाई शिफ्ट गरौँ अनि यसलाई चाहिँ यहाँ राखौँ यो कति हुन्छ त 3m2 इज इक्वल्स टु 1 भयो। अब 3m2 इज इक्वल्स टु 1 भयो भने चाहिँ m2 इज इक्वल्स टु कति भयो त 1/3 भयो। अब सिमिलरली वाइल टेकिङ नेगेटिभ अब नेगेटिभलाई लियौँ सो नेगेटिभ लिँदाखेरि के हुन्छ त 1 प्लस 2 m2 इज इक्वल्स टु प्लस माइनस सरी यहाँ माइनस लिनु पर्थ्यो हामीले अहिले माइनस 2m2 भयो। अब हाम्रो यो माइनसले चाहिँ हामी भित्र मल्टिप्लाई गरौँ सो माइनसले भित्र मल्टिप्लाई गर्दा हाम्रो के भयो त -2 प्लस m2 भयो। अब यो m2 लाई हामी यहाँ शिफ्ट गरौँ अनि 1 लाई चाहिँ यहाँ शिफ्ट गरौँ सो यो गर्दाखेरि हाम्रो के हुन्छ त यो यहाँ आएर माइनस भयो -2m2 माइनस m2 भनेको कति भयो त m2 इज इक्वल्स टु -2 -1 भनेको कति हुन्छ त -3 सो हाम्रो m1 र m2 को दुईटा भ्यालु आयो। अब m2 को दुईटा भ्यालु आयो भनेपछि अब हामीसँग पोइन्ट नि थाहा छ पोइन्ट हाम्रो सिन्स द लाइन पास थ्रु हाम्रो यो लाइन कुन पोइन्टबाट पास हुन्छ त स्टुडेन्ट्स हाम्रो लाइन चाहिँ 4,5 पोइन्टबाट जान्छ यो 4,5 भन्ने पोइन्टबाट जान्छ भनेपछि अब हामी के लगाउँ सिन्स द लाइन पास थ्रु 4,5 अब हामीसँग लाइनको स्लोप नि छ अनि पोइन्ट नि छ भनेपछि त हामीले 1 पोइन्ट स्लोप फर्मुला लगाएर चाहिँ हामी इजिली लाइनको इक्वेसन निकाल्न सक्छौँ भनेपछि युजिङ we know that since y minus y1 is equals to m times x minus x1 हुन्छ। अब x minus x1 हुन्छ भने चाहिँ अब m इज हामीले अब चाहिँ m2 को हाम्रो दुईटा भ्यालु छ भन्दाखेरि यहाँ चाहिँ m2 लेखौँ ल m2 लेखौँ भने अब when m2 is equals to 1/3 भएको बेला हेरौँ अब m2 को भ्यालु 1/3 छ भनेपछि y minus 5 is equals to 1/3 x minus
4 हो अनि यो कति हुन्छ त स्टुडेन्ट्स 3y minus 15 is equals to x minus 4 हुन्छ अब यो सबलाई चाहिँ हामी यहाँ शिफ्ट गर्यौं अनि त्यसलाई अलि मिलाएर लेखौं सो यसलाई मिलाएर लेख्दाखेरि के हुन्छ त स्टुडेन्ट्स x minus 3y यहाँ minus 15 यहाँ आएपछि plus 15 भयो plus 15 minus 4 भने चाहिँ plus 11 is equals to 0 भयो यो एउटा हाम्रो रिक्वायर्ड लाइन अफ इक्वेसन भयो अब हामी स्लोप को भ्यालु चेन्ज गरौँ when m2 is equals to कति त स्टुडेन्ट्स -3 हो आको हाम्रो सो m2 को भ्यालु -3 राखौं अब m2 को भ्यालु -3 राख्दाखेरि हाम्रो के भयो त y minus 5 is equals to -3 x minus 4 भयो अब यो भने कति हुन्छ त y minus 5 is equals to -3x plus 12 भयो अब -3x plus 12 भयो भने चाहिँ यो सबैले चाहिँ यो साइडमा हामी शिफ्ट गरौँ यो साइडमा शिफ्ट गराउँदा यो के भयो त -3x यहाँ आएर +3x plus y अनि यो +12 यहाँ छ भनेपछि यहाँ आएपछि त -12 भयो नि अनि -12 र -5 भने कति भयो त -17 is equals to 0 सो अब चाहिँ हामी लास्टमा लेखौँ यो दुईटालाई चाहिँ हामी यसरी बक्समा राख्दियौँ ल यो किनकि हाम्रो यो दुईटा रिक्वायर्ड लाइन अफ इक्वेसन हो सो यसलाई नि हामी बक्समा राख्दियौँ अब हामी वर्डमा लेखौँ therefore the required equation of the line are के हो त स्टुडेन्ट्स x minus 3y plus 11 is equals to 0 एउटा हो अनि 3x plus y minus 17 is equals to 0 यो हाम्रो दुईटा लाइन भयो सो यो त दुईटा लाइन भएपछि अब चाहिँ हामी यसलाई नि बक्समा राखिदियौँ सो स्टुडेन्ट्स यो क्वेसन अलिकति नौलो खाले थियो सो यो क्वेसनमा चाहिँ अलिकति यो ट्रिकी क्वेसन थियो सो यो क्वेसन हजुर टोटली बुझ्नुभएको छौ भन्ने चाहिँ मैले आशा लिएको छु एन्ड अब चाहिँ हामी एउटा अर्को क्वेसन सल्भ गर्नतिर जाउँ सो स्टुडेन्ट्स हाम्रो अर्को क्वेसन के छ भन्दाखेरि फाइन्ड द इक्वेसन अफ द लाइन passing through the point of intersection of the line 3x plus y minus 7 is equals to 0 and 4x minus 3y minus 5 is equals to 0 and parallel to the line 2x minus y minus 3 is equals to 0 सो स्टुडेन्ट्स हामीलाई यो क्वेसनमा के भनेको छ भन्दाखेरि हामीलाई एउटा लाइनको इक्वेसन फाइन्ड आउट गर्नुपर्ने छ जो लाइन चाहिँ यो दुईवटा लाइनहरू इन्टरसेक्ट हुने यो दुईवटा लाइनहरू इन्टरसेक्ट भएको पोइन्टबाट जान्छ अनि फेरि यो लाइनसँग प्यारलल छ सो अब हामी यसको सल्युसनहरू कसरी गर्ने सल्युसन पहिला हामी इन्टरसेक्टिङ लाइनको इक्वेसन चाहिँ लेखौँ सो गिभनमा equation of the intersecting lines are हाम्रो दुईटा इन्टरसेक्टिङ लाइनको इक्वेसनहरू के हो त 3x plus y minus 7 is equals to 0 के हो त 3x plus y minus 7 is equals to 0 यसलाई चाहिँ हामी 1 भनौँ अनि हाम्रो अर्को लाइन कुन हो त स्टुडेन्ट्स 4x minus 3y minus 5 is equals to 0 यसलाई चाहिँ हामी लाइन 2 भनौँ सो स्टुडेन्ट्स अब हामीले इन्टरसेक्सन पोइन्ट हामीलाई यहाँ ठाउँमा चाहिँ नौलो रूपमा दिएको छ यो नौलो रूप भनेको के भन्दाखेरि हामीलाई लाइक दुईटा इक्वेसन दिएको छ लाइनको अब दुईटा लाइनको इक्वेसन दिएको छ भनेपछि हामीले यो दुईवटा लाइनको इक्वेसन सल्भ गरेर हामीले इन्टरसेक्टिङ पोइन्ट फाइन्ड आउट गर्नु पर्यो सो अब चाहिँ हामीले यहाँ लाइक इक्वेसन सल्भ गर्न सिकिरह होइन नि त सो हामी यो चाहिँ सिधै क्यालकुलेट गरेर यहाँ भ्यालु मात्र राख्दा नि हुन्छ सो स्टुडेन्ट्स अब चाहिँ हामी लेखौँ फ्रम इक्वेसन 1 and 2 हामी फ्रम इक्वेसन 1 and 2 लेखौँ अनि फेरि हामी सिधै यो दुईटालाई सल्भ गरेर चाहिँ यसको आन्सर मात्र लेख्दा हुन्छ हामीलाई x इज इक्वल्स टु कति अनि y इज इक्वल्स टु कति हामीले यो सल्युसनलाई सल्भ गरेर देखाइराख्नु पर्दैन सो स्टुडेन्ट्स अब चाहिँ हामी यसलाई सल्भ गरौँ सो स्टुडेन्ट्स यसलाई सल्भ गर्दाखेरि हाम्रो x इज इक्वल्स टु कति हुन्छ त x इज इक्वल्स टु 2 एन्ड y इज इक्वल्स टु कति हुन्छ त y इज इक्वल्स टु हाम्रो 1 हुन्छ सो हाम्रो x र y को भ्यालु आयो भनेपछि हामी द पोइन्ट अफ इन्टरसेक्सन इज द पोइन्ट अफ इन्टरसेक्सन
इज के हो त स्टुडेन्ट्स x को भ्यालु 2 छ भने 2,1। अब हामीले पोइन्ट अफ इन्टरसेक्सन निकालिसक्यो भनेपछि अब चाहिँ हामी कुन लाइनसँग प्यारलल हो त्योसँग डिल गरौँ। सो इक्वेसन अफ द प्यारलल लाइन लेखौँ। प्यारलल लाइन इज हाम्रो कुन लाइन हो त स्टुडेन्ट्स 2x minus y minus 3 is equals to 0 के हो त 2x minus y minus 3 is equals to 0 यसलाई चाहिँ हामी के भन्नु लाइन 3 भन्नु 2x minus y minus 3 is equals to 0। अनि स्टुडेन्ट्स हामीले प्रिभियस क्लासमा त यो नि पढाएको थियो नि त ax plus by plus c is equals to 0 सँग यो लाइनसँग प्यारलल हुने लाइनको योसँग प्यारलल हुने लाइनको इक्वेसन के हो त ax plus by plus k is equals to 0 हो। सो हाम्रो योसँग प्यारलल लाइन यो भनेपछि हामी योलाई चाहिँ अब हामी लाइन 3 लाई चाहिँ ax plus by plus c सँग कम्पेयर गरौँ। comparing line 3 with ax plus by plus c is equals to 0 ax plus by plus c is equals to 0 सँग कम्पेयर गर्यो भने चाहिँ वेयर हाम्रो a भनेको कति हो त स्टुडेन्ट्स a भनेको 2 हो अनि b भनेको कति हो त -1 हो। हाम्रो a र b को भ्यालु हामीलाई थाहा भएपछि चाहिँ अब हामी चाहिँ त्योसँग प्यारलल लाइनको इक्वेसनमा चाहिँ राख्दियौँ। सिन्स इक्वेसन अफ द प्यारलल equation of the line parallel with ax plus by plus c is equals to 0 is के हो त स्टुडेन्ट्स ax plus by plus k is equals to 0 हो। हाम्रो अब a र b को भ्यालु हामीसँग छ भनेपछि यहाँ हामी चाहिँ a र b को भ्यालु पास गरे रिप्लेस गरिदियो। सो यसलाई रिप्लेस गर्दा हाम्रो के भयो त 2x minus y plus k is equals to 0 भयो। सो यसलाई चाहिँ हामी के भन्नु त लाइन 4 भनौँ। अब यो हाम्रो लाइन 4 भयो भने यो लाइन चाहिँ हाम्रो कुन पोइन्टबाट जान्छ त स्टुडेन्ट सिन्स लाइन 4 पास थ्रु अघि हामीले कुन पोइन्ट निकालेको थियो त पोइन्ट अफ इन्टरसेक्सन भने 2,1 पास थ्रु 2,1 भनेपछि यो पोइन्टले चाहिँ यसलाई चाहिँ सेटिस्फाई गर्नु पर्यो यो इक्वेसनलाई। अब यो इक्वेसनलाई सेटिस्फाई गर्छ भनेपछि चाहिँ 2 times 2 minus 1 plus k is equals to 0 हुनु पर्यो। अनि यो भइसकेपछि यो भनेको कति हो त स्टुडेन्ट्स k is equals to -3 हुनु पर्यो। अब k is equals to -3 भयो भने चाहिँ अब यो k को भ्यालु चाहिँ हामी त्यहाँ रिप्लेस गरिदियौँ। हेन्स द रिक्वायर्ड इक्वेसन अफ लाइन is 2x minus y minus 3 is equals to 0। सो यसलाई चाहिँ अब हामी एउटा बक्समा राखिदियौँ। सो स्टुडेन्ट्स अब चाहिँ हामीले यो आजको यो क्लासमा चाहिँ आज हामीले यो भिडियोमा चाहिँ दुईटा डिफ्रेन्ट खाले क्वेसनहरू चाहिँ हामीले सल्भ गरेर हेरौँ। सो हाम्रो फर्स्ट क्वेसन कस्तो खाले थियो त स्टुडेन्ट्स हाम्रो फर्स्ट क्वेसनमा चाहिँ हामीलाई दुईवटा लाइनहरू बिचको एङ्गल दिएको थियो अनि एउटा लाइन नि दिएको थियो। हामीलाई चाहिँ अर्को लाइनको इक्वेसन फाइन्ड आउट गर्नुपर्ने थियो। सो हामीले यसको एप्रोच चाहिँ सिक्यौँ। एन्ड हाम्रो सेकेन्ड क्वेसनमा कस्तो थियो भन्दाखेरि हामीलाई लाइक एउटा लाइन एउटा 2x minus y minus 3 is equals to 0 लाइनसँग प्यारलल हुने एउटा लाइनको इक्वेसन फाइन्ड आउट गर्नुपर्ने थियो। अनि त्यो लाइन चाहिँ कुन पोइन्टबाट जान्छ भन्दाखेरि चाहिँ यो दुईवटा पोइन्टको दुईवटा लाइनहरूको इन्टरसेक्सनबाट जान्छ त्यो भनेर हामीले भनेको थियो भने चाहिँ अलिकति डिफ्रेन्ट खाले थियो। सो स्टुडेन्ट्स आई होप कि हजुरहरूले यो क्वेसनहरू बुझ्नुभयो होला र यस्तै खाले भिडियो हेर्न हाम्रो एभरेस्ट अनलाइन एकाडेमीलाई लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। सो स्टुडेन्ट सी यू इन द नेक्स्ट भिडियो।